नमस्कार दर्शकबिन, सोलो अपडेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई नेपालको हिमाली जिल्ला सोलुखुम्बुको सुन्दर यात्रा गराउँदैछौँ। यो भिडियोमा तपाईले थुप्तेन छोलिङ गुम्बा हिमाली क्षेत्रमा हेलिकप्टरबाट सामान ढुवानी गरिँदै गरेको दृश्य, सगरमाथा क्षेत्रका मनोरम हिमालहरू, रमणीय गाउँ बस्तीहरू र सोलुखुम्बुको विभिन्न पर्यटकीय स्थलहरूको झलक हेर्न सक्नुहुनेछ। भिडियोको सुरुवातमा देख्न सक्नुहुन्छ थुप्तेन छोलिङ गुम्बाको शान्त र आध्यात्मिक वातावरण। सोलुखुम्बुको यो ऐतिहासिक धार्मिक स्थल देश तथा विदेशबाट आउने श्रद्धालु र पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। हिमालको काखमा रहेको यो गुम्बाले यहाँको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई अझ विशेष बनाएको छ। अब हामी देख्दैछौँ हिमाली जीवनको अर्को महत्त्वपूर्ण पक्ष। दुर्गम बस्तीहरूमा खाद्यान्न निर्माण सामग्री र दैनिकी आवश्यक वस्तुहरू पुर्याउन हेलिकप्टर खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। सडक पहुँच सहज नभएको धेरै ठाउँहरूमा आज पनि हेलिकप्टर नै भरपर्दो माध्यम बनेको छ। यहाँको भौगोलिक कठिनाई र हिमाली जीवनशैलीलाई बुझ्न यी दृश्यहरू आफैमा पर्याप्त छन्। सोलुखुम्बु विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला मात्र होइन, प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपालको अनुपम गन्तव्य पनि हो। यहाँका पहाड, हिमाल, खोलानाला, जङ्गल र परम्परागत बस्तीहरूले जो कोहीको मन जित्न सक्छन्। तपाईले अहिले देखिरहनु भएको हिमाली दृश्यहरू सगरमाथा क्षेत्रका सुन्दर झलकहरू हुन्। सफा मौसम, देखिने सेता हिमालहरू, खुला आकाश र प्राकृतिक वातावरणले यस क्षेत्रलाई विश्वमै चर्चित बनाएको छ। यही सुन्दरताको अनुभव गर्न प्रत्येक वर्ष हजारौं पर्यटक नेपाल आउने गर्छन्। सोलुखुम्बु केवल हिमालको भूमि मात्र होइन, यहाँको संस्कृति र परम्परा पनि उत्तिकै समृद्ध छ। विभिन्न जात जाति, भाषा, संस्कार र जीवनशैलीले यस जिल्लालाई अझ विशेष बनाएको छ। यहाँको स्थानीय बासिन्दाहरूको आतिथ्य र सरल जीवनशैलीले आगन्तुकहरूलाई आत्मीय अनुभूति गराउँदछ। यात्राको क्रममा देखिने गाउँहरू आफ्नै विशेषताले भरिएका छन्। परम्परागत घरहरू, खेतबारी, स्थानीय जनजीवन र प्राकृतिक वातावरणले हिमाली सभ्यताको वास्तविक चित्र प्रस्तुत गर्छ। आधुनिक विकाससँगै यहाँका गाउँहरू परिवर्तन भइरहेको पनि आफ्नो मौलिकता जोगाइरहेको छन्। सगरमाथा क्षेत्र संसारभरका साहसिक पर्यटकहरूले भ्रमणका लागि सोलुखुम्बु नेपालकै प्रमुख गन्तव्यमध्ये एक मानिन्छ। यहाँ पुग्ने जो कोहीले जीवनभर सम्झने अनुभव लिएर फर्किने गर्छन्। हिमाली क्षेत्रको बिहान, दिन र साँझहरू दृश्य फरक फरक आकर्षणले भरिएको हुन्छन्। कहिले बादलमाथि चम्किरहेको हिमाल, कहिले हरियालीले ढाकिएको पहाड र कहिले सूर्यास्त सुनौलो किरणले रङ्गिएको हिम श्रृङ्खला। यी सबै दृश्यले प्राकृतिक अनुपम सौन्दर्यले झल्काउँछ। सोलुखुम्बुमा धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको अद्भुत सङ्गम पाइन्छ। यही कारणले गर्दा जिल्ला नेपाल भ्रमण गर्ने धेरै पर्यटकहरूको रुचाइमा पर्ने गरेको यहाँका प्रत्येक यात्रा नयाँ अनुभव र नयाँ सम्झना बोकेर आउने यात्रा हो। यदि तपाईँ पनि हिमाल, प्राकृतिक, सांस्कृतिक र साहसिक यात्राप्रति रुचि राख्नुहुन्छ भने सोलुखुम्बु अवश्य घुम्न पर्ने गन्तव्य हो। यहाँको सुन्दरता
तस्बिर भिडियो मार्फत मात्र सीमित छैन, प्रत्यक्ष रूपमा अनुभव गर्दा अझ धेरै आकर्षक लाग्छ। यो भिडियो मार्फत हामीले सोलुखुम्बुको केही महत्त्वपूर्ण दृश्य प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आशा छ यो दृश्यले तपाईलाई पनि सोलुखुम्बु भ्रमण गर्ने प्रेरणा दिनेछ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। यस्तै सोलुखुम्बु सगरमाथा क्षेत्र पर्यटन, संस्कृति र स्थानीय गतिविधि सम्बन्धी भिडियो हेर्न सोलो अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोस्। सोलुखुम्बुको मनमोहक यात्रा भिडियो कस्तो लाग्यो? विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु प्राकृतिक सौन्दर्य, धार्मिक सम्पदा, संस्कृति र साहसिक पर्यटनका लागि प्रसिद्ध छ। यदि तपाईँ नेपालको सुन्दर ठाउँहरू जान चाहनुहुन्छ भने भिडियो सबैले अन्तिमसम्म हेर्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला। सोलुखुम्बु केवल सगरमाथाको जिल्ला मात्र होइन, प्राकृतिक सौन्दर्य, संस्कृति सम्पदा र साहसिक पर्यटनको अनुपम सङ्गम पनि हो। यात्राको क्रममा देखिने हरियाली, पहाड, हिमालका मनोरम दृश्य, परम्परागत बस्ती र स्थानीय जीवनशैली यस क्षेत्रको छुट्टै परिचय दिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा अवस्थित यस क्षेत्रले हरेक वर्ष हजारौं विदेशी तथा स्वदेशी पर्यटकहरूलाई आकर्षित गर्दै आएको हामीले देख्न सक्छौं, सुन्न सक्छौं। हिमालसँगै बग्ने नदीहरू, खुला आकाश, स्वच्छ वातावरण र अद्भुत प्राकृतिक दृश्यहरूले सोलुखुम्बुलाई नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य मध्ये एक बनाएको छ। यहाँको संस्कृति, परम्परा र स्थानीय समुदायको आतिथ्यलाई यात्रालाई अझ रमणीय बनाउँछ। यदि तपाईँ प्रकृतिसँग नजिक हुन, हिमालको सुन्दरता अनुभव गर्न वा नयाँ ठाउँहरूको खोजीमा हुनुहुन्छ भने सोलुखुम्बु तपाईको एक उत्कृष्ट गन्तव्य हुन सक्छ। यो भिडियो मार्फत सोलुखुम्बुको केही झलक मात्र प्रस्तुत गरेका छौं। वास्तविक अनुभव भने यहाँ आएर आफ्नै आँखाले हेर्दा अझ विशेष हुन्छ। सोलो अपडेट यो सोलो अपडेटबाट प्रस्तुत गरेको भिडियो यहाँहरूको मोबाइलसम्म आइसकेको छ भने सबैले सोलो अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै भिडियो हेर्नका लागि यहाँहरू सबैले सोलो अपडेटको यो भिडियोलाई शेयर गरेर संसारभर पुर्याउनुहोला। सोलुखुम्बुको स्वर्गीय यात्रा हेलिकप्टरबाट सामान ढुवानीदेखि सगरमाथा क्षेत्रको अद्भुत दृश्यहरू तपाईहरुले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। नेपालकै सुन्दर जिल्ला सोलुखुम्बु यो भिडियो हेरेपछि घुम्न मन अवश्य लाग्नेछ यहाँ सबैजनालाई।